प्रधानमन्त्री शेरबहादुर देवबाको भारत भ्रमणका क्रममा दुई देशबीचको व्यापार क्षेत्रका धेरै समस्या समाधान गर्न उच्चस्तरीय पहल कदमी लिनुपर्ने आवाज उठेको छ लगानीकर्तालाई नेपाल भित्र ने भित्र आउने भारूका समस्या अन्त्य गर्नुपर्ने भारतीय पर्यटकलाई नेपाल आउन सहज वातावरण बनाइनुपर्ने निर्यातमा देखिएका अवरोध हटाउनुपर्ने सहज ट्रान्जिटको व्यवस्था लगायत नेपालले विषय उठान गर्नुपर्ने व्यावसायिक क्षेत्रको माग छ प्रधानमन्त्री देउबाको भारत भ्रमणका क्रममा दुवै देशका व्यवसायीबीच छलफल हुने कार्यक्रम रहेको व्यावसायिक जगतले उल्लेख गरेको छ सोही क्रममा उच्च स्तरीय तहबाट नेपाल भारतबीच रहेको उच्च अङ्कको आयात र न्यून अङ्कको निर्यातबारे सम्बोधन हुनुपर्ने माग उठेको छ भ्रमणका क्रममा भारतीय रुपियाँ भारूको फ्लो बढाउन पाँच सय एक हजार दुई हजारका ठुला नोट नेपालमा चल्न दिने व्यवस्था हुनुपर्ने त्यहाँबाट आउने पर्यटकले अढाई लाखसम्म ल्याउन पाउनुपर्ने व्यवस्था गराउन व्यावसायिक जगतले माग गरेको छ हाल पच्चिस हजार रुपियाँ मात्र लिएर आउन पाउने व्यवस्था छ यसै गरी पैँसठी प्रतिशत व्यापार घाटा भारतसँग रहेको भन्दै निजी क्षेत्रले भारतमा सामान निर्यात गर्दा देखिने गहिरो भन्सार अवरोध हटाउन पहल हुनुपर्ने बताएको छ खालि आयातमुखी मात्रै अर्थतन्त्र भारतबाट भइरहेको अवस्थामा निर्यातलाई पनि उसले अप्ठ्याकल अवरोधरहित निर्यात पनि गर्नुपर्ने देखिन्छ अहिले नन टेरिफ बेरियर्स भन्छु क्या त्यसलाई म गैर भन्सार अवरोधहरू धेरै छन् भारत भएर माल सामानमा त्यसमा पनि हाम्रो लजिस्टिक कोस्टहरू धेरै भएको छ क्या तपाईँको यी लजिस्टिक कोस्टहरू भारतको आन्तरिक त्यहाँको आन्तरिक नियम कानुनहरूले गर्दा पनि देखिएको हो आन्तरिक व्यवस्थापन जुन भनौँ न ट्रकहरूको सिन्डिकेट तपाईँको सिपिङ कम्पनीहरूको चार्जेसहरूले गर्दा पनि बढ्यो ती लजिस्टिक कोष्ट्रान्जिट वातावरण भारतीय लगानीकर्तालाई नेपाल भित्र आवश्यक वातावरणको सिर्जना गर्ने प्रतिबद्धता तेस्रो मुलुकबाट भारत हुँदै नेपाल आउने सामान ढुवानीमा भइरहेको सिन्डिकेट अन्त्य र ट्रान्जिट लागत कम गराउने विषयबारे आकर्षण गर्दै सहज बनाइनुपर्ने लगायतका विषयबारेको समस्या समाधान हुनुपर्ने पनि व्यवसायीको माग छ राजनीतिक समस्याले आर्थिक क्षेत्रमा असर पर्न नहुने भन्दै व्यवसायीले खुल्ला आर्थिक नीति पालना गरिनुपर्ने बताएका छन् भारतीय लगानीकर्ताहरूलाई नेपालमा ल्याउनको लागि हाम्रो प्रधानमन्त्रीज्यूले प्रयास गर्नुपर्ने हुन्छ उहाँ भारतका व्यापारिक प्रतिनिधि मण्डललाई एड्रेस पनि गर्ने कुरा छ र लगानीको लागि आह्वान गर्नु पनि हुन्छ र उहाँहरूका केही लगानी भित्र्याउन केही समस्याहरू छ भने त्यो समस्याको समाधानतिर पनि हामी लाग्नुपर्छ नेपालमा जलविद्युत कृषि जडीबुटी पानी खानी पर्यटन लगायत धेरै क्षेत्रमा भारतीय लगानी भित्रन सक्ने भन्दै औद्योगिक क्षेत्रले भ्रमणकै दौरान नीतिगत सहजीकरणको ग्यारेन्टी गरिदिन आग्रह गरेको छ भ्रमणका क्रममा आर्थिक विकासको मुद्दालाई प्राथमिकता दिएर नेपालको प्रचुर जलविद्युतको उपयोगमा भारत हुँदै छिमेकी अन्य देश बङ्गलादेशसम्म विद्युत निर्यातलाई प्राथमिकता दिन व्यावसायिक क्षेत्रले सुझाएको छ प्राइम टाइम्स लागि टाइम्समा राजेश ढकालका साथ नेउपानी प्रधानमन्त्री देउवाको दिल्ली दौडाहा के केचन देवा मोधी के छन् एजेन्डा देउवा मोदी वार्तामा के हुँदैछ नेपाल भारत सम्बन्धमा नयाँ आयाम नयाँ दिल्लीबाट पल पल प्रत्यक्ष प्रसारण ऋषि धमलाको साथ मात्र प्राइम टाइम्स टेलिभिजन एचडीमा